हेलो एभ्रीवान, आज पनि म तपाईँहरूको माझमा चाहिँ आइफोनसँग सम्बन्धित केही टिप्स एन्ड ट्रिक्स लिएर आएको छु। र आजको ट्रिक्स अन्तर्गत आइफोनमा भएको क्यालकुलेटरमा हामीले चाहिँ लेखिरहँदा त्यसलाई चाहिँ कसरी चाहिँ मेटाउन सकिन्छ भन्ने कुराको बारेमा चाहिँ म बताउन गइरहेको छु। र जस्तै म पहिला चाहिँ क्यालकुलेटर खोलेँ, जस्तै म यसरी चाहिँ क्यालकुलेटरमा गएँ। यसमा सामान्य हामीले चाहिँ 1, 4, 5, 6, अब मलाई चाहिँ 6 मेटाउनु पऱ्यो भने चाहिँ कसरी मेटाउने त? जस्तै हामी सामान्य यो सी दबायो भने इट्स कम्प्लिटली चाहिँ यो चाहिँ मेटिन्छ, तर सामान्य एउटा मात्रै डिजिट चाहिँ मेटाउनु पऱ्यो भने कसरी मेटाउने त भन्ने कुरा। जस्तै 4, 5, 8, 9, जस्तै 9 मेटाउनु पऱ्यो भने तपाईँले सिम्पली केही गर्नु पर्दैन, जस्ट यसरी चाहिँ स्लाइड गरिदिए यो चाहिँ नम्बर चाहिँ मेटिन्छ। जस्तै 8 पनि यसो स्लाइड गरिदिनु, अनि 5 पनि यसरी स्लाइड गरिदिनु, स्लाइड 4 स्लाइड, यसरी चाहिँ एकुन्टा चाहिँ नम्बर चाहिँ हामीलाई चाहिँ मेटाउन सकिन्छ यो क्यालकुलेटर युज गर्दा। र फेरि पनि म तपाईँहरूको माझमा चाहिँ यस्तै आइफोनसँग सम्बन्धित ट्रिक्स एन्ड ट्रिक्स लिएर चाहिँ फेरि आउनेछु। आजको लागि यति नै, बाई।